हेलो नमस्कार साथीहरू, मेरो नाम चाहिँ कमलेश दहित। हाम्रो चाहिँ यतातिर नेपालमा बर्दियामा चाहिँ हाम्रो बर्खा लागिसकेको छ है। यो चाहिँ हिजो नै रोपिसकेको छ यो धान, मेरो जुन पछाडि देखिराख्नु भएको छ। अनि के भन्छ नि, यतातिर चाहिँ रोपिरहेछ नै, मेरो पछाडि हेर्नुहोस् ल। हाम्रो पनि रेडी हुँदैछ यो खेत चाहिँ हाम्रो अझै रेडी हुँदैछ। यो पछाडिको खेत चाहिँ आज अलिअलि कुना काप्चा खन्नुपर्ने भएर म एकछिन यता खेततिर डुल्न आँटेँ। पानी पनि अलिकति चार्दैछ यहाँबाट। कुलोमा पानी चाहिँ लास्टै धमिलो पानी आछ यो। यतातिर चाहिँ सबै चारैतिर भन्दा पनि यो खेतको मान्छेले चाहिँ बसालेर सिद्ध्याइसक्यो। त्यहाँ अगाडि जुम गरेर देखाउँछु तपाईँहरूलाई। यतातिर चाहिँ यिनीहरू रोप्दैछन्, रोपेर भ्याए कि अहिले भर्खरै रोपेर भ्याएको छ यिनीहरू। ल मेरो खेत चाहिँ यहाँदेखि वहीँसम्म पानी चढ्दैछ। अब यतातिर चढाइसक्यो भने, जस्तै कि यतातिर रोपिसक्यो भने हाम्रो चाहिँ यतातिर बाटो मर्छ, यतातिर बाटो छैन, निकास छैन कि। त्यही भएर चाहिँ हामी चाहिँ सकेसम्म चाँडो नै गर्नुपर्ने हुन्छ।